नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 1 गते आइतबार पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा चाहिँ आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आज हाम्रो फेसबुक लाइभ धर्मदेशना निरन्तरको 482औं भाग। भोलि जेठको 2 गते बुद्ध जयन्तीको अवसर छ। आफ्नै तरिकाले हामी बुद्ध जयन्ती मनाउन गइरहँदाखेरि बुद्धलाई हामीले प्रेमी महानुभावहरू लागि यसै सन्दर्भमा बुद्ध जयन्तीको उपलक्ष्यमा भोलि बुद्ध जयन्तीमा त अब विभिन्न कुराहरू देख्न गर्न नपाइएला, त्यसैले आज तपाईहरुको लागि बुद्ध जयन्ती कसरी मनाउने हैन, बुद्धलाई कसरी बुद्ध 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 भनिरहेका हुन्छौं, यो बुद्ध भन्ने विषय के हो? पाली भाषामा बुझतीति बुद्धो भनिएको छ, जसले सारा धर्महरू जानियो। उहाँले जुन विषय जान्नु पर्ने हो, बुझ्नु पर्ने हो, त्यो विषयलाई उसपल भगवान बुद्धले जान्नु भयो, बुझ्नु भयो, जान्नु भयो, बुझ्नु भयो। भएको धर्मलाई जानिसकेको, बुझिसकेको, त्यो निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त जुन धर्मलाई जान्नु पर्ने हो, बुझ्नु पर्ने हो, त्यो धर्मलाई भगवान बुद्धले मनुष्य भएर जन्म गर्नु थियो, सम्पूर्ण कार्य पूरा गरिसक्नु भएका। जति पनि बुझ्नु पर्ने बुझिसकेको, जति पनि जान्नु पर्ने जानिसकेको, जति पनि प्राप्त गर्नुपर्ने प्राप्त गरिसकेको, जति पनि त्याग गर्नुपर्ने त्याग गरिसकेको पनि बुझ्यौं भने हामी पनि बुद्ध बन्न सकिन्छ। हामी भित्र, हरेक मानव भित्र बुद्ध बीज भएको, बुद्ध बीज रहन्छ, सबैमा बुद्ध बीज छ। तपाईले पनि त्यो बुद्ध बीजलाई तपाईले मलजल गरेर तपाईले त्यसलाई उमार्नु भयो, जीवनको सारत्व प्राप्त हुने, त्यसलाई बोधि ज्ञान भनेर भनिन्छ, त्यसलाई बोधि ज्ञान भनेर भनिन्छ। त भगवान बुद्धले वैशाख पूर्णिमाकै दिनमा जन्म लिनुभयो र त्यो जति वर्ष हुनुभयो भने त 3 वर्ष हो, समय अन्तरालको हिसाबबाट त्यति नै वर्ष हो। बोधि वृक्षको मुनि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभयो भनेकै बोधि ज्ञान लाभ गर्नु भएको मूल ज्ञान चतुर आर्य सत्य, चतुर आर्य सत्य नै बोधि ज्ञान हो। सारा धर्महरू ओगटेको, सारा धर्महरू समावेश भएको, सारा ज्ञानहरू समावेश भएको। के दुःख त भन्दाखेरि जन्म लिनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख,
मनले इच्छा गरेका पुरानो हुनु दुःख समग्रमा भन्ने हो भने यो जुन हामीले पञ्चस्कन्ध धारण गरेका छौं नि यो नाम रूप जगत पनि अलग भएर बस्न सक्दैन। यो सत्य हो, यो सत्य हो। सबैलाई समान रूपमा यो दुःख रहन्छ। त्यसैले यो दुःख सत्य हो। तपाईको लागि पनि सत्य हो, मेरो लागि पनि सत्य हो, उसको लागि पनि सत्य हो, उसको लागि पनि सत्य हो, सत्व प्राणीहरूको लागि पनि सत्य हो। देवता ब्रह्माहरूका दुःखहरू छन्। यो दुःखहरू यसलाई पनि त बुझ्नु पर्यो। त भगवान बुद्धले यो नाम रूप जगत, यो संसार भनेको चाहिँ नाम रूप मात्रै हो। यो नाम रूप पनि कस्तो नाम रूप छ, फेरि अनित्य छ, दुःख छ, अनात्मा छ भनेर उहाँले जान्नुभयो। यो नाम रूप जगत होस् बोल। दुःखको कारण जरा भनेको भन्दाखेरि तृष्णा हो। तृष्णा, आसक्ति। आसक्ति, तृष्णा नै दुःखको कारण हो। र यो तृष्णा भनेको पनि 3 किसिमको हुन्छ। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा पञ्चम हो, मरेपछि हो यस्तो दृष्टिप्रति तृष्णा हुनेलाई विभव तृष्णा भनेर भनिन्छ। त्यसैले जबसम्म यो नाम रूप जगतमा तपाईँ आसक्त भइरहनुहुन्छ, तृष्णा जागिरहन्छ, तबसम्म तपाईकोमा दुःख रहिरहन्छ। दुःखको कारण छ रूप जगतबाट माथि उठेर, उत्पत्ति विनाशबाट माथि उठेर, दुःख सुखबाट माथि उठेर आर्य मार्गतिर हामी लम्केर निर्वाण धर्मलाई जब हामी प्राप्त गर्छौं तब दुःखबाट मुक्त भयो। त्यही हो दुःखको निवारण भनेको, त्यही हो दुःखको निवारण भनेको। त्यही मध्यमा प्रतिपदा, मध्यम मार्ग भनेर भनी। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक आजीविका, सम्यक सती, सम्यक समाधि। यी 8वटा पक्कै पनि दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गरी लिन सकिन्छ भनेर त्यो मार्गलाई पनि बुझ्नुभयो के भगवान बुद्धले। यसरी यो नाम रूपको जगत दुःखमय छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ र दुःख निवारण गर्ने मार्ग छ भनेर भगवान बुद्धले, जसले कर्म र फललाई बुझिन्छ, कारण कार्य धर्मलाई बुझिन्छ, त त्यसले यथाभूत ज्ञान दर्शन हुन्छ के भगवान बुद्धले जस्तै हामीले पनि। त्यसैले यो चतुरार्य सत्यमा सारा धर्महरू समाहित छन्। त्यसमा सारामा जान्छौं, त्यतिकै गएको होइन, त्यतिकै गएको न पहिला कसैले चाहिँ प्राप्त गरेका थिए, न पछि प्राप्त गर्ने छन् भनेको बुद्धहरू बाहेक। बुद्ध शासनको सवालमा त फेरि फेरि बुद्धत्व प्राप्त गर्नु हुने, बुद्धहरूको प्रादुर्भाव हुने समयमा त यही धर्मलाई बोध, यस्तो धर्मलाई बुझेकोले पो बुद्ध भनेको रहेछ भन्ने कुरा हामी बुझ्यौं। तर यहाँनिर के गर्नुपर्छ त, बुझ्नुपर्छ त भन्दाखेरि बुद्ध त्यसरी बुझ्नको निमित्त त्यत्तिकै उहाँले 4 असंख्य 1 लाख कल्पसम्म 10 उपपारमिता, 10 परमत्त पारमिता पूरा गरेर, पारमिता भनेको के हो त भन्दाखेरि यो सम्पूर्ण दुःखबाट पार तर्नको निमित्त जुन कर्म गर्ने हो, धर्म गर्ने हो, त्यसलाई अब त एउटा दान उपपारमिता, दान परमत्त पारमिताको मात्रै तपाईलाई यसो तपाईलाई व्याख्या गरौँला। दान पारमिता भनेको आफूमा भएको विषयहरूलाई परहित उपकारको निमित्त, हित उपकारको लागि तपाईले त्याग गर्नु, दान गर्नुलाई दान उपपारमिता भनेर भनिन्छ। आँखा, रगत, मासु, तपाईको शरीर हैन, सारा चीज परहित उपकारको लागि तपाईले यो शरीर नै परित्याग गर्ने,
शरीरका अंग प्रत्यङ्गहरू त्यसलाई दान भनिन्छ। उपासक उपासिकाहरू भनेपछि दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता, एउटै पारमितालाई पनि त्यसरी भगवान बुद्धले पूरा गर्नुभयो भन्दाखेरि 10 पारमिता, 10 पारमिता, 10 परमत्त पारमिता गरेर उसपल भगवान बुद्ध 30वटा पारमिता पूरा गर्नु भएर उसपल भगवान बुद्धले मात्रै हामीले भगवान बुद्धलाई बुझ्न सकिन्छ, अनि मात्र हामीले भगवान बुद्धलाई बुझ्न सकिन्छ। केही पारमिता बुद्धले त्याग, तपस्या र बलिदान भनेर जुन भनिएको छ नि, उसपल भगवान बुद्धको त्यागलाई पञ्चमहापरित्याग जस्तो महान परित्याग पनि भगवान बुद्धहरूले गर्नुहुन्छ। अब पञ्चमहापरित्याग भनेको तपाईहरूले हामीले ती कुराहरूलाई सुन्दाखेरि पनि हाम्रो रौँ ठाडो ठाडो हुन्छ। चिमीसँग बोब्बोल नहोइ भन्छ के, नेपाल भाषाबाट त्यसो भन्छ। चिमीसँग नै बोब्बोल नहोइ, ओहो गाह्रो छ। पञ्चमहापरित्याग भगवान बुद्धले आफ्नो जीवनकालमा यो पञ्चमहापरित्याग गर्नुभयो र बुद्धत्व प्राप्त गर्नुभएको भन्ने तात्पर्य के हो त भन्दाखेरि उसपल भगवान बुद्धले दानको अनुपम उदाहरणको रूपमा आफूमा भएका सारा धन सम्पत्तिहरू त्याग्नुभयो, श्री सम्पत्तिहरू त्याग्नुभयो। तपाईको बुद्ध हुने जन्ममा सिद्धार्थ कुमार राजकुमारको रूपमा जन्म हुँदाखेरि पनि भगवान बुद्धले राज दरबार त्याग्नुभयो, सारा सम्पत्तिहरू त्याग्नुभयो। त्याग्नुभयो कि त्याग्नु भएन? त्याग्नुभयो नि त। 3 खुट्टे मारेर त्यो धन सम्पत्तिलाई भोग गरेर इन्द्र महाराजले भन्दा पनि बढी सुख सयल भोग्न सक्थ्यो। सिद्धार्थ कुमारले लुम्बिनीमा जन्म लिनु भएर उहाँले चाहिँ कपिलवस्तुको दरबारमा त्यसरी मजाले बस्न सक्नुहुन्थ्यो। तर त्यो एउटा जन्मको लागि त्यो सुख भन्नु मात्रको हो, त्यो भ्रम मात्रै हो, तर वास्तवमा त्यो पनि दुःखै हो। उसपल भगवान बुद्धले त्यो कुरालाई जानेर सारा धन सम्पत्तिहरू त्याग्नु भयो कि भएन? बेसन्त र राजकुमारको जातक तपाईहरुलाई मैले सुनाइसकेको छु। त्यसमा सारा चिज त्याग गरेर गए। अझ त्यसमा के पनि त्याग, 1 नम्बरमा पञ्चमहापरित्यागमा भनेको धन सम्पत्तिहरू त्याग गर्ने, दोस्रो नम्बरमा सन्तानहरू छोराछोरीहरू त्याग गर्ने। त बेसन्त र राजकुमारको समयमा त भगवान बुद्धले छोराछोरीहरूलाई त दानै गरेको। जुजुको ब्राह्मणलाई त तपाईको चाहिँ छोराछोरीहरू त दानै गरेको। कस्तो त्याग होला त्यो? मुटु काप्छ त्यो सुन्दाखेरि पनि। छोराछोरी पनि त्यो सामान जस्तो दान गर्ने हो र? हेर्दाखेरि त्यस्तै लाग्छ। तर संसारको सारा छोराछोरीहरूलाई आफ्नै छोराछोरी सम्झेर त्यस्तो मैत्री करुणा राखेर उपकार गर्न चाहनेहरूले त्यस्तो आफ्नो सन्तानलाई पनि त्याग गर्न सक्नुपर्छ। त्याग गर्न सक्नु, त्यस्तो त्याग भगवान बुद्धले गर्नु। कसैले त्याग गरेको छ? छोराछोरीहरू कसैले त्याग गरेको छ? सारा दुनियाँमा यो त्रिलोकमा सबैले आफ्ना छोराछोरीलाई च्यापेर मात्र राख्छ, धन सम्पत्तिलाई च्यापेर मात्र राख्छ। त छोराछोरीहरू पनि त्याग गर्नुभयो। र बुद्धत्व लाभ गर्ने व्यक्तिले त्यो छोराछोरी त्यागै गर्नुपर्छ। पञ्चमहापरित्याग भनिन्छ त्यसलाई। र अर्को भगवान बुद्धले जहान पनि त्याग्नुभयो, आफ्नो श्रीमती पत्नी पनि त्याग्नुभयो। पत्नीलाई त अर्धाङ्गिनी भन्छ नि, पत्नी पनि त्याग्नुपर्छ। त्यसमा पनि आसक्त भएर बस्ने होइन, त्यो पनि बुद्धत्व प्राप्तिको लागि हेतु गर्नको निमित्त पत्नी पनि त्याग। कसैले सक्छ? सारा दुनियाँमा जति पनि त्रिलोकमा छन् सबैले पत्नीहरू च्यापेर राख्छ हैन?
अझ 2टा 3टा पत्नीहरू राखेर बस्छन् हैन। त भगवान बुद्धत्व ज्ञान लाभ गर्नेहरूले पत्नीलाई पनि त्याग गरेर आउनुपर्छ, त्याग गर्नुपर्छ। त भगवान बुद्ध बन्नेहरूले केसम्म पनि गर्नुपर्छ, आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरू पनि त्याग गर्नुपर्छ। तपाईँ जातकहरूलाई पढ्नै पर्छ भगवान बुद्धलाई बुझ्ने हो भने। त्यसैले मैले तपाईँलाई जातकहरू सारा जातक भने जस्तै तपाईँहरूको लागि मैले जातक सुनाइसकेको छु। ती जातकहरूले भगवान बुद्धको प्रतिबिम्ब गरिरहेको हुन्छ। बुद्ध दर्पण हो जातक भनेको, बुद्ध दर्पण। तपाईले जातक पढ्नुभयो भने बुद्धलाई बुझ्नुहुन्छ, बुद्धलाई चिन्नुहुन्छ। त्यस्तो हो। त्यसैले जातकहरूमा भगवान बुद्धले आफ्नो मासु काटेर खुवाएको, आफ्नो शिर नै चिरेर चुडामणि दान गरेको नेपालमै छ त्यो ठाउँहरू। तपाईँ मणिपुरमा जानुभयो होला, तपाईँ नमोबुद्धमा जानुभयो होला हैन। कस्तो कस्तो त्याग हो कि त्यो। तपाईँ हामीलाई त्यो सुन्दाखेरि पनि रौँ ठाडो ठाडो हुन्छ। चिमीसँग बोल्न नि यिनी जग्गा मात्र चिमीसँग बोल्न नि यागुला छके टोटिरे गर्नु त कता हो तपाईले त्यो सुन्दाखेरि पनि तपाईको चाहिँ रौँ ठाडो ठाडो हुन्छ भने। त्यस्तो रहरको पञ्चमहापरित्यागमा अर्को एउटा त्याग छ, परहित उपकारको लागि, लोक उद्धारको लागि, जगत उद्धार कल्याणको लागि आफ्नो प्राण पनि निछावर बलिदान गर्न सक्ने हुनुपर्छ। आफ्नो लागि बलिदान होइन, परहित उपकारको लागि। यो सारा यो पञ्चमहापरित्याग, धन सम्पत्ति त्याग, तपाईको सन्तानहरू त्याग, छोराछोरीहरू त्याग, श्रीमती जहान त्याग, शरीरका अंग प्रत्यङ्ग त्याग र प्राण त्याग, यो 5वटा त्यागलाई चाहिँ पञ्चमहापरित्याग भनिन्छ। बुद्ध बन्नेहरूले यो परित्याग गरेर आएका हुन्छन् अनि मात्रै बुद्ध बनिन्छ, अनि मात्रै बुद्ध बनिन्छ, नत्र बुद्ध बन्न सकिँदैन। त्याग, तपस्या र बलिदानको प्रतिबिम्ब, त्याग, तपस्या र बलिदानको दर्पण हो भगवान बुद्ध भनेको। बुझिरहनु भएको छ नि तपाईले। बुद्धलाई बुझ्नुपर्छ, बुद्धलाई जानेर मात्र पुगेन के। बुद्धलाई जान्नु त पर्छ तर पुगेन त्यतिले, बुद्धलाई बुझ्नु पर्यो हैन। बुद्धलाई प्रचार मात्रै गएर पुगेन, बुद्धलाई प्रचार गर्नु त छँदैछ। बुद्धलाई प्रचार गर्नुका साथसाथै भगवान बुद्धको शिक्षालाई पनि प्रचार गर्नु पर्यो के। त्यसैले बुद्धलाई जान्नु भन्दा बुद्धलाई बुझ्नु जरुरी छ। बुद्धलाई प्रचार गर्नु भन्दा पनि बुद्धको शिक्षालाई प्रचार गर्नुपर्छ संसारमा। तब मात्र तपाईको यो हृदयमा बुद्ध बीज प्रादुर्भाव हुन्छ। तपाई पनि बोध भएर सम्पूर्ण दुःखबाट मुक्त हुन सक्नुहुन्छ, सम्पूर्ण दुःखबाट मुक्त हुन सक्नुहुन्छ। यसरी पञ्चमहापरित्याग गरेर मात्रै भगवान बुद्धहरूले बुद्धत्व प्राप्त गर्न सक्नुहुन्छ हैन। र भगवान बुद्धले त्यसरी पञ्चमहापरित्याग मात्रै गरेर उहाँले एउटा आदर्श देखाउनु भएको होइन। आफूले गर्नुपर्ने भित्री कुराहरू हैन, आफूमा निहित कुराहरूलाई त्याग गर्नु भयो जस्तै पञ्चमार विजय पनि उहाँ असफल भगवान बुद्धले गर्नुहुन्छ। पञ्चमार भनेको तपाईको देवपुत्र मार। देवपुत्र मार भनेको भगवान बुद्धले बोधि वृक्ष मुनि देवपुत्र मार, जसलाई वशवर्ती नामक देवता मार आएर भगवान बुद्धलाई विघ्न बाधाहरू दिन आएको थियो। हे सिद्धार्थ, हे गौतम, तिमी उठ, त्यो आसनमा बस्न पाउँदैन, तिमीलाई त्यो आसनमा बस्ने अधिकार कसले दियो, उठ कि उठ भन्न आएको थियो नि। त्यो आसनमा बस्नको निमित्त अधिकार प्राप्त छ भनेर तिमीले
तिमीमा के साक्षी छ भनेर भन्न आएको बेला भगवान बुद्धले आफ्नो धरती मातालाई साक्षी राख्नु भएको थियो नि त। मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म 10 पारमिता 10 पारमिता 10 उपपारमिता 10 परमत्त पारमिता यही धरतीमा मैले पूरा गरेर आएको। यही धरती माता मेरो साक्षी हो भनेर धरतीमा छुँदाखेरि धरती नै हल्लियो, भूकम्प आयो, मारहरू त तित्तर बित्तर भएर भागे। त्यसलाई देवपुत्र मार विजय भनेर भनिन्छ। त्यसैले पञ्चमार विजय गरेर भगवान बुद्धहरूले बुद्धत्व प्राप्त गर्नुहुन्छ। त्यस्तै गरी क्लेशहरूलाई पनि जितेर, क्लेश भनेको के हो? लोभ द्वेष मोह, विशेषतः यो हो हैन। क्लेशहरू त छन् धेरै, तर मूल क्लेशहरू भनेको लोभ द्वेष मोहबाट नै तपाईको अरू क्लेशहरू उत्पन्न हुने हो। त्यसैले लोभ रहित, द्वेष रहित, मोह रहित, हुइत राग, हुइत द्वेष, हुइत मोह भनेर भनिन्छ भगवान बुद्धलाई। लोभ भनेको वासनासम्म पनि नभएको, द्वेष भनेको वासनासम्म पनि नभएको, मोह भनेको वासनासम्म पनि नभएको। भगवान बुद्ध लोभ द्वेष मोहबाट पूर्ण रूपमा विशुद्ध भइसकेको व्यक्ति। भगवान बुद्धहरू लोभी भए, भगवान बुद्धहरूमा राग जागे, भगवान बुद्धमा द्वेष क्रोध रिस भए, भगवान बुद्ध मोहमा परे, अज्ञानतामा परे भन्नेको हुँदैन। किन त भन्दाखेरि उसपल भगवान बुद्धहरूले क्लेश मारलाई पनि विजय प्राप्त गरिसक्नु भएको छ। त्रिलोकमा सारा चीजहरू, सारा तपाईहरू प्राणीहरू चाहिँ यो लोभ द्वेष मोहमा परेर नै उनीहरू दुःखमा परिरहने हो। भगवान बुद्ध त त्यो लोभ द्वेष मोह क्लेशबाट अलग्ग हुनु भइसक्यो, निर्मल विमल हैन, शुद्ध परिशुद्ध पवित्र विशुद्ध भइसकेका भगवान बुद्धहरू बनेका। त भगवान बुद्ध बन्नेहरूले यो क्लेश मारलाई पनि विजय प्राप्त गरिसकेको हुन्छ कि। र अर्को मार्ग के हो? अभिसंस्कार मार। भगवान बुद्धकोमा चाहिँ जीवनमा हुने मारहरू, त्यसमाथि मारहरूमाथि पनि विजय प्राप्त गरिसक्नु भएको छ। भनेको के हो त भन्दाखेरि अकस्मात हाम्रो जीवनमा कस्ता चाहिँ विघ्न बाधाहरू आउँछ। त भगवान बुद्धको जीवनमा पनि त्यस्ताहरू आए, तर ती सम्पूर्ण विषयहरूमाथि भगवान बुद्धले विजय प्राप्त गरे। अब संस्कार भनेको बाँकी नै छैन। सारा संस्कारहरूलाई जितिसकेको भगवान बुद्धले जितिसक्यो। अब भगवान बुद्धले स्कन्द मार, यो स्कन्द भनेको यो पञ्चस्कन्द हैन, यसलाई पनि जितिसक्नु पर्यो। यो स्कन्दबाट जति पनि विघ्न बाधाहरू आउन सक्छन्, बुढा हुने, रोगी हुने, यो चीज, अब भगवान बुद्धले त्यो अन्तिम जन्म हो सिद्धार्थ कुमारको, त्यसपछि अब अर्को जन्म नै छैन। त्यस्तो बुढो हुने, रोगी हुने, मरण हुने यस्तो चीजहरूबाट अब भगवान बुद्धलाई छुँदैन। अब त्यसलाई पनि जित्नु पर्यो। र अर्को मृत्यु मार भनेर छ, मच्चु मार भन्छ पाली भाषाबाट, मृत्यु मार। अब भगवान बुद्धलाई मृत्युले पनि लखट्न सक्दैन। उहाँले मृत्युमाथि पनि जित्नु भयो। अब उहाँको अन्तिम हो, बुद्धत्व ज्ञान लाभ गरिसकेको छ। उहाँको जन्म भनेको अन्तिम हो। अब फेरि जन्म नै लिँदैन त मृत्यु कहाँबाट आउँछ? यसरी पञ्चमारलाई विजय प्राप्त गर्नु भएको भगवान बुद्धले, पञ्चमारलाई विजय प्राप्त गर्नु भएको, विजय प्राप्त गरेर वसपल भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको हो नि त, हैन? पञ्चमहापरित्याग, पञ्च विजय, 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पूरा गरेर कसपल भगवान बुद्धले चाहिँ चतुर आर्य सत्यलाई, बोध ज्ञानलाई लाभ गर्नु भएको। 4 असङ्ख्य 1 लाख कल्पसम्म त्याग तपस्या र बलिदानको प्रतिबिम्ब भएर धेरै दुःख कष्टहरू सहेर भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको, बुद्धत्व ज्ञान लाग्नु भएको। के को लागि? सारा त्याग तपस्या, सारा बलिदानहरू के को लागि?
तपाईँ हाम्रो लागि। उसपल भगवानले मासु काटेर प्राणीहरूलाई खुवाए, आफ्नो प्राणै दान गरे, शीत झिरेर मणिहरू दान गरे, सारा सन्तानहरू दान गरे, श्रीमतीहरू दान गरे, धन सम्पत्तिहरू दान गरे। यो सारा दान गरेको के को लागि त भन्दाखेरि बुद्धत्व प्राप्तिको लागि हो। र बुद्धत्व प्राप्ति भनेको कसको लागि त भन्दाखेरि तपाईँ हाम्रै लागि हो, तपाईँ हाम्रै लागि हो। त्यसैले भगवान बुद्धको जति पनि त्याग तपस्या वसपल भगवान बुद्ध जति पनि गर्नुभयो 4 असङ्ख्य 1 लाख कल्पसम्म, त्यो त्याग तपस्या कसको लागि भनेर प्रश्न सोधियो भने तपाईले छातीमा हात राखेर भन्नुपर्छ, त्यो त मेरै लागि रहेछ। म तृष्णामा चुर्लुम्म डुबेको अविद्याको अन्धकारमा हिँडिरहेको मलाई त्यो तृष्णाको सागरबाट तार्नको निमित्त, त्यो अविद्यारूपी अन्धकारमा ज्योति दिलाउनको निमित्त, दुःखको सागर पार तरेर परम सुख शान्त निर्वाण साक्षात्कार गराउनको निमित्त भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएको रहेछ। र त्यो बुद्धत्व प्राप्त मेरै लागि रहेछ भनेर तपाईले पढ्नुपर्ने हुन्छ। तपाईलाई दुःखबाट पार तर्नु छ कि छैन? तपाईलाई परम सुख प्राप्त गर्नु छ कि छैन? सारा तृष्णाबाट तपाईँ माथि निस्कनु छ कि छैन? सारा अन्धकारबाट तपाईलाई अलग्ग हुनु छ कि छैन? छ भने त्यो सम्पूर्ण काम भगवान बुद्धले गर्नुभयो। तपाईँ हाम्रो लागि मात्र होइन, सारा जगतको लागि, सारा प्राणीको लागि, सारा देवताको लागि, सारा ब्रह्मको लागि। उसपल भगवान त्यो चाहिँ परमार्थ धर्मलाई उहाँले देशना गर्नुभयो, मार्ग प्रशस्त गर्नुभयो। त्यो मार्ग प्रशस्त गर्न, त्यो देशना गर्नको निमित्त त्यस्तो त्याग तपस्या बलिदान गर्नुभयो भने त्यो मार्ग हाम्रै लागि हो, त्यो देशना हाम्रै लागि हो भने भगवान बुद्धको जति पनि त्याग तपस्या र बलिदान छ मेरै लागि उसपल भगवान बुद्धले गर्नुभएको रहेछ भन्ने कुरा तपाईले बुझ्नुहुन्छ। बुद्धलाई बुझ्नुपर्छ यसरी, बुद्धलाई चिन्नुपर्छ यसरी। चिनेर मात्र होइन, बुझ्ने पनि। तब तपाईँ भन्नुहुन्छ भगवान नमामि बुद्धं गुणसागरन्तम, सागर समान गुणले सम्पन्न तथागत भगवान शास्ता नमस्कार। अनि तपाईका शिरहरू आफसे आफ झुकिनेछ, तपाईका हातहरू आफसे आफ जोडिनेछ, तपाईको हृदयहरू आफसे आफ भगवानको शरणमा जानेछ। त भगवान बुद्धको त्यो महिमा, भगवान बुद्धको त्यो त्याग तपस्या र बलिदानलाई तपाईले बुझ्नुभयो भने तपाईले शिर नझुक्याइ हुँदैन, तपाईले हात नजोडी तपाईँ बस्न सक्नुहुन्न। तपाईले यो हृदय भगवान बुद्धको शरणमा नगई तपाईँ बस्नै सक्नुहुन्न। त्यस्तो हुनुहुन्छ उहाँ भगवान बुद्ध, त्यस्तो हुनुहुन्छ उहाँ भगवान बुद्ध। अनि त्यस्तो भगवान बुद्धलाई हामी कसैले चाहिँ भगवान बुद्ध भनेको कसैको दूत भनेर भन्छौँ। भगवान बुद्धलाई कसैले दूत भन्छ भने त्यो अपमान हो, त्यो फिर्ता लिनुपर्छ त्यो दूत। किन दूत होइन त? दूत भनेको त कसैले पठाइएका व्यक्तिहरू। त भगवान बुद्ध भनेको कसैको दूत हुनै सक्दैन। किन त भन्दाखेरि आफ्नो पारमिता गुणधर्मको बलले, त्याग तपस्या र बलिदानले उसपल भगवान बुद्धले आफैले स्वयं आफैले ज्ञान प्राप्त गर्नुभएको, बोध गर्नुभएको भित्रबाट सम्यक सम्बुद्ध तथागत भगवान शास्ता स्वयं आफैले बोधि ज्ञान प्राप्त गरेर सारा त्रिलोकलाई उद्धार गर्ने व्यक्ति कसैको दूत हुन सक्ला र भने? कसैको दूत हुन सक्ला? कसैले पठाएको हो र वासपोल भगवान बुद्धलाई आफ्नै पारमिता गुणधर्मको बलले 4 असङ्ख्य 1 लाख कल्पसम्म संसार भवचक्रमा घुमेर अनुभवी ज्ञानहरू बतुल्दै अन्तस बुद्धत्व प्राप्त गर्नुभएको व्यक्तिलाई कसैको दूत भन्न पाउँछ? बुद्धलाई चिनौं, बुद्धलाई बुझौं, यसरी बुझौं, यसरी चिनौं। कसैको दूत हुन सक्दैन। ओस्पल भगवान बुद्ध स्वयं आफै मालिक हो र ओस्पल भगवान बुद्ध हामीलाई मालिक बन्ने शिक्षा दिनुभयो। अरूले जस्तो हामीलाई भगवान बुद्धले कहिले पनि हामीलाई दास बनाउने शिक्षा दिनु भएन, हामीलाई मालिक बन्ने शिक्षा दिनुभयो।
आफ्नो मालिक आफै हो। अनि त्यस्तो मान्छे कसैको दूत हुन्छ? उसको भगवान बुद्ध दूत भन्नेको लागि त उसको पनि मालिक हुनु पर्यो। भगवान बुद्धको मालिक को हो र भने संसारमा सारालाई उपकार गर्ने, सारालाई दुःखबाट तार्ने ओ आफै मालिक हो। आफै मालिक भएर तपाईको मालिक भएन, आफ्नै मात्रै मालिक, तपाईलाई पनि आफ्नै मालिक बनाउनु भयो। तपाई हाम्रो मालिक भएको पनि होइन, आफ्नो खुद मालिक बनेको र तपाईलाई पनि आफ्नो मालिक बनाउनु भएको। त्यस्तो हो। बुद्धलाई कसैको दूत भनेर हामी भन्छौँ भने अब पट्याउने यो दिमाग, यो खोपडी कस्तो होला? बुद्धलाई चिनेको छैन, बुद्धलाई जानेको छैन भने कसैले पत्याउँछ पनि। फेरि कसैको दूत भनेको हो होला भनेर भन्लान्, होइन? तर वास्तवमा भगवान बुद्ध कसैको दूत पनि होइन। दूत हुनै सक्दैन। किन हुन सक्छ? दूत भइदिएको भए त सुरुक्क कसैको लाछाप लिएर आउँथ्यो नि। त्यत्रो पारमिता, त्यत्रो त्याग, त्यत्रो बलिदान, तपस्या किन गर्नु पर्थ्यो त? गर्नै परेन। दूत भनेपछि त लाछाप राखेर आउँथ्यो। तपस्पल भगवान बुद्धको सुमेध ऋषि, सुमेध ऋषिको पालामा दिपंकर तथागतको अगाडि बुद्धत्व प्राप्तिको लागि ओस्पल भगवान बुद्धले प्रार्थना गरेर आएको थियो। कसैले दूत पठाएको होइन ओस्पललाई। जातकहरू हेर्नुहोस्, भगवान बुद्धको जीवनीहरू हेर्नुहोस्, बुद्धत्व प्रार्थना गर्नुपर्छ। त्यागी भएर, पुरुष भएर, त्यही जन्ममा ज्ञान लाभ गर्न सक्ने भएर भगवान बुद्धको सामुन्ने विभिन्न अङ्गहरू परिपूर्ण गरेर प्रार्थना गरेर वस्पल भगवान बुद्धले, त्यो सुमेध ऋषिले तपाईको बुद्धत्व प्राप्तिको लागि पारमिता गुरु धर्महरू पूरा गर्नुभएको, त्यसको मुहान पनि हामीलाई थाहा छ। अनि कसैको दूत हुन्छ? त्यसैले बुद्धलाई चिन्नुपर्छ है, बुद्धलाई जान्नुपर्छ है, बुद्धलाई बुझ्नु पनि पर्छ है। जानेर चिनेर मात्र पुगेन कि, बुद्धलाई जान्नु पर्यो। के हो त बुद्ध बनेको? कसरी प्राप्त हुन्छ त बुद्ध बनेको? के को लागि बुद्ध बनेको त? र भगवान बुद्ध बनिसकेपछि के गर्नुभयो भन्ने यस्ता कुराहरू हामीले जान्नुपर्छ। र अर्को कुरा, भगवान बुद्धलाई कसैले अवतार पनि भन्छ कि? भगवान बुद्ध कसैको अवतार हुन सक्छ? अवतार भनेको त कसैको अंश हो। त भगवान बुद्ध कसको अंश? त्यस्तो कसैको अंश भएर यो धरतीमा आएको भए त्यत्रो पारमिता पूरा गरेर, त्यत्रो भगवान बुद्धको सामुन्ने प्रार्थना गरेर आउनु पर्थ्यो र त्यहाँ त्याग, तपस्या, बलिदान त केही पनि चाहिएन। अंश भनेको त तपाईको चाहिँ, अवतार भनेको त तपाईको चाहिँ कुनै फोटोकपी जस्तो। सम्मा सम्बुद्ध मतुलङ, भगवान बुद्ध जस्तो यो संसार, यो त्रिलोकमा तुलना गर्न योग्य कोही पनि छैन। कसरी हुन्छ फोटोकपी? कसरी हुन्छ अवतार? अब अवतार होइन, भगवान बुद्ध अवतार हुनै सक्दैन। त्यस्तो अवतार भइदिएको भए आफैले स्वयं ज्ञान प्राप्त गर्नै पर्दैन थियो, त्यस्तो पारमिता पूरा गर्नै पर्दैन थियो, त्यस्तो त्याग, तपस्या र बलिदान सम्पादन गर्नै पर्दैन थियो अवतार हुनुभएको भए। तपस्पल भगवानको जीवनीलाई हामीले हेर्यौं भने सुरुदेखि नै वस्पल भगवान त्याग, तपस्या र बलिदानको प्रतिबिम्ब, आदर्शलाई बोकेर पारमिता गुण धर्महरू पूरा गर्ने, त्याग, तपस्या, बलिदान गर्दै आउनुभयो। र बुद्धत्व आफ्नै बलबुत्ताले, पारमिताको गुण धर्मको बलबुत्ताले वस्पल भगवान बुद्धले यो संसारमा बुद्धत्व ज्ञान लाभ गर्नुभएको, कसैको अवतार लिएर ज्ञान प्राप्त गरेको होइन। वस्पल त आफ्नै पारमिता गुण धर्मको बलमा ज्ञान प्राप्त गरेर सम्पूर्ण मनुष्य, देवता र ब्रह्माका गुरु शास्ता हुनुभयो। कसको अवतार हो? त्यसरी भगवान बुद्धलाई अवतार भनेर भगवान बुद्धले अपमान गर्नुहुन्न। त्यो अपमानै हो। जसले चिन्दैन, जसले जान्दैन, जसले बुझ्दैन, उनीहरूले अवतार भनेर व्याख्या पनि गरे होलान्। जानेर गरे, नजानेर गरे, लैलैमा लागेर गरे, त्यो आफ्नै ठाउँमा छ। तर आजदेखि चाहिँ बुझ्नुस्, भगवान बुद्ध कसैको दूत पनि होइन, कसैको अवतार पनि होइन।
र भगवान बुद्ध कुनै देवता पनि होइन। देवताहरू भगवान बुद्धलाई देवता भन्यो भने भगवान बुद्धलाई त्यो पनि अपमान हो। भगवान बुद्ध देवता हुन्छ। भगवान बुद्ध देवता र ब्रह्माको गुरु शास्ता हो उसपर भगवान बुद्ध। सत्ता देव मनुष्यान बुद्धो भगवा इति। सम्पूर्ण देवता र मनुष्यको शास्ता गुरु हो उसपल, देवता होइन। उसपल भगवान बुद्ध त तपाईँ हामी जस्तो मनुष्य नै हो, तर मनुष्य भइकन पनि पारमिता गुणधर्म पूरा गरेर त्याग तपस्या र बलिदानको अनुभवले मनुष्य देवता र ब्रह्माको पनि शास्ता हुनुभयो के उसपल भगवान बुद्ध। त्यस्तो व्यक्तिलाई हामीले एउटा सानो मनुष्य, एउटा देवता, एउटा ब्रह्मा, कुनै ईश्वर, कुनै परमेश्वर, कुनै दूत, कुनै अवतार भनेर हामीले त्यो उपनामहरू दिन थाल्यौं भने त्यो व्यक्तिले भगवान बुद्धलाई वास्तवमा चिनेको छैन, जानेको छैन, बुझेको छैन। त्यसैको लागि आज मैले तपाईलाई भोलि बुद्ध जयन्ती भएको हुनाले बुद्धलाई जानेर मात्र पुगेन, चिनेर मात्र पुगेन, बुद्धलाई बुझेर बुद्ध जयन्ती मनाऊ भन्नको लागि आज देश नगरिएको। त उसपल भगवान बुद्धले त जसरी एउटा आमाले एक्लो छोरालाई जति मैत्री करुणा राखेर त्यो आफ्नो छोरालाई सुख शान्ति दिन्छ, त्यसरी नै भगवान बुद्धले सत्तो प्राणीहरूलाई आफ्नै सन्तान ठानेर सबैलाई सुख शान्ति दिनको निमित्त उसपल भगवान बुद्धले अमृतमय उपदेशहरू चाहिँ देशमा गर्नु भएको हो। तपाईकै उद्धारको लागि, तपाईको लागि, तपाईको सुखको लागि, तपाईको शान्तिको लागि, तपाईको हितको लागि, तपाईको उद्धारको लागि, जगत कल्याणको लागि भगवान बुद्धले त्यो सम्पूर्ण त्याग तपस्याहरू गर्नु भएको हो। जगत कल्याणको लागि, सत्तो प्राणी उद्धारको लागि उहाँमा भएको त्यो मैत्री, त्यो करुणा अपरम्पार, पार तरेर सकिँदैन, अनन्त गुण हो। नमामि बुद्धं गुण सागर अन्तं, सागर समान गुण धर्मले सम्पन्न उसपल तथागत भगवान शास्तालाई नमस्कार। सबैको हात उठ्छ, सबैको। हाम्रोमा त हात उठ्ने होइन, देवता र ब्रह्माको पनि हात उठ्छ। त्यस्तो हुनुहुन्छ के भगवान शास्ता पनि। जबसम्म कसैमा बुद्ध हुँदैन त्यो व्यक्ति कहिले पनि सिद्ध हुँदैन। चाहे त्यो देवता होस्, चाहे त्यो ब्रह्मा होस्, उसले जबसम्म बुद्धलाई प्राप्त गर्दैन तबसम्म ऊ सिद्ध हुँदै हुँदैन। त्यस्तो हुनुहुन्छ बुद्ध भनेको। त्यस्तो हो। तपाईँ पनि सिद्ध हुन चाहनुहुन्छ भने पहिला बुद्धलाई प्राप्त गर्नुहोस् अनि सिद्ध हुनुहोस्। बुद्ध प्राप्ति बिना तपाईँ सिद्ध हुन सक्दैन। त्यसैले बुद्ध भनेको मैत्री र करुणाको गुणधर्मले ओतप्रोत भएर यो लोक उद्धारको लागि महान गुणले सम्पन्न तथागत भगवान शास्ता हो। उसपल भगवान बुद्धको गुण मात्र स्मरण गरे पनि हाम्रो मन शीतल हुन्छ, शान्त हुन्छ। कथम कदाचित भगवान बुद्धलाई सम्झिँदै तपाईको मृत्यु भइहाले पनि तपाईको सुगति पक्का छ। सुगति कामी हुन्छ। किन त भन्दाखेरि सत्य गुण धर्मबाट सम्पन्न तथागतलाई स्मरण गरेर मृत्युवरण गर्न पाउनु भनेको त सौभाग्यशाली हो। त्यो उनीहरू अपाय दुर्गतिबाट मुक्त भएर सुगति निर्वाण धर्मको यात्रा थालनी गर्छ। त्यसैले जो व्यक्तिले बुद्धलाई बुझेको हुन्छ ती व्यक्तिहरू कहिले पनि दुर्गतिमा जाँदैन। नरक, प्रेत, असुर, तिर्यक भनेर यो चार अपाय दुर्गतिमा कहिले पनि पर्दैन। त्यसैले भगवान बुद्ध भनेको चाहिँ अपाय दुर्गतिको ढोकालाई ठुनेर सुगति र निर्वाणको ढोकालाई खोल्नु हुने, मार्ग प्रशस्त गर्नुहुने गुरु हुनुहुन्छ, शास्ता हुनुहुन्छ उसपल भगवान बुद्ध। दुःखको सागरमा डुबेर दुःखको अग्निले जलिरहेका सत्तो प्राणीहरूलाई धर्मको जल छरेर त्यो दुःखको अग्नि निभाएर दुःखको सागरलाई तार्नको निमित्त धर्मको ढुङ्गा निर्माण गर्नुभएका शास्ता हुनुहुन्छ, गुरु हुनुहुन्छ भगवान बुद्ध।
तपाईँ हाम्रोको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि दुःखको सागर तर्नुहुने एक मात्रै तथागत भगवान बुद्ध। त्यसैले बुद्धलाई चिन्नुपर्छ उपासक उपासिकाहरू, जानेर चिनेर र बुद्धलाई बुझ्नु पनि पर्छ। अनि मात्रै हामीले सही मानेमा बुद्ध पूजा गर्न सक्छौँ, बुद्ध पूर्णिमा हामी मान्न सक्छौँ, वैशाख पूर्णिमा हामी सही मानेमा अनि मात्र हामीले मान्न सक्छौँ। त्यसैले आजैदेखि अहिलेदेखि बुद्धलाई चिन्ने मात्रै होइन, बुद्धलाई जान्ने मात्रै होइन, बुद्धलाई बुझेर बुद्धको शरणमा बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि सबैले भन्न सकोस् भोलिको दिन। आजै भन्न सक्नुहुन्छ भने आजै भन्नुहोस्, हृदयदेखि के भित्रै हृदयदेखि। तपाईँको जीवन धन्य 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 भवतु, सब मङ्गलं। उपासक उपासिकाहरू, आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, तपाईँहरूले पनि बुद्धलाई चिन्नुहोस्, जान्नुहोस् र बुद्धलाई बुझ्नुहोस्। र अन्तमा अब पुण्यानुमन गर्नुपर्ने समय छ। उपासक उपासिकाहरू, पुण्यानुमन गर्नको निमित्त यहाँ चाहिँ के उपासक उपासिकाहरूको श्रद्धा दानलाई पनि यहाँ अनुमोदन गर्न आवश्यक छ। हाम्रो शाक्य रत्नजी लेख्नुहुन्छ, उपासक निरन्तर धर्मदेशना सुन्नुहुने है, उहाँ चाहिँ एक पक्का उपासक है, दानशील भावनादि कुशल कर्मलाई निरन्तर अभ्यास गर्दै आउनु भएको छ। र आज पनि जेठको 1 गते सलु नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स श्रद्धेय विमलो भन्तेलाई सादर वन्दना। श्रद्धेय विमलो भन्ते आज मिति 2079 जेठ 1 गते सलु संक्रान्तिको अवसरमा बुद्ध पूजाको लागि भन्तेलाई श्रद्धा दान स्वरूप भनेर चाहिँ उहाँले भन्तेको खातामा रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। शाक्य रत्न सुजना शाक्य पाको न्यू रोड भनेर आजको यो सलु भन्छ नेवारी भाषाबाट, नेपाल भाषाबाट। र आजको बुद्ध पूजा सम्पन्न गर्नुको निमित्त पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। कति उपासक उपासिकाले भोलि जेठ पूर्णिमाको भोलि बुद्ध पूर्णिमाको उपलक्ष्यमा पनि श्रद्धा दानहरू व्यक्त गर्नुभएका उपासक उपासिकाहरू पनि धेरै छन्। त्यो चाहिँ म भोलि नै बनाउँला, आजको लागि त यही नै भयो है। पूर्णिमाको दिन भएर होला। कति उपासकहरूले परित्राणको लागि, कति उपासकले भोजनको लागि, कति उपासकले के को लागि चाहिँ श्रद्धा दान गर्नुभएको छ। त्यो चाहिँ म तपाईँहरूको लागि चाहिँ भोलि नै वाचन गरौँला। र आज अर्को एकजना हाम्रो चाहिँ मिना महर्जन उपासिका हुनुहुन्छ। मिना महर्जन उपासिकाले पनि मैटी देवी भन्नुहुन्छ। उहाँ त्रिवेणी विपसना ध्यान केन्द्र निर्माणको लागि हिजो हाम्रो एमपी बिहारमा जुम कोषका सदस्यहरूको चाहिँ नियमित मासिक कार्यक्रममा भेट भएको हुँदा उहाँले 2000 श्रद्धा दान पनि ध्यान केन्द्र निर्माणको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ मिना महर्जन उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। र भोलिको चाहिँ भोलि नै भन्नु पर्ला। आजको लागि यति नै होला उपासक उपासिकाहरू। भोलिको लागि सबैले यहाँ चाहिँ शुभकामना पनि प्रदान गर्नुभएको रहेछ, खेर केही छैन। र भोलिको बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर भोलि चाहिँ तल नै बुद्ध पूजा हुन्छ होला। नभए पनि मैले चाहिँ यो गर्नु पर्ला, आजै अलिकति भन्नु पर्ला कि के हो है। जेठ 2 गते सोमबार बुद्ध जयन्तीको उपलक्ष्यमा भोजन परित्राण हेतु दान श्रद्धा दान भनेर चाहिँ हाम्रो सानो हिरा शाक्य हाल युएसएमा बस्नुहुन्छ। नेपालमा हुँदाखेरि पनि उपासिकाले धेरैपल्ट श्रद्धा दानहरू व्यक्त गर्नुभएको छ। देशना सुनिरहनुहुन्छ, बिहारमा पनि आइसक्नु भएको छ। अनि त्यसपछि उहाँका छोरी ज्वाइँ रमेश शाक्य र झिना शाक्य उपासिका महालक्ष्मी थानबाट पनि रु 2000 श्रद्धा दान गर्नुभएको छ। सानो हिरा शाक्य हाल अमेरिकाबाट पनि 2000 श्रद्धा दान भोलि बुद्ध पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान भनेर उसपल उपासक उपासिकाहरूले पठाइदिनु भएको छ, श्रद्धा दान गर्नुभएको छ। अनि त्यसपछि यहाँ चाहिँ अरू पनि छ, कता कता परेछ। कसले पढ्न भ्याउन नभ्याउला भनेर
ल कता कता पऱ्यो भोलि बनाउँला। आजको लागि चाहिँ पुण्यान्मगढ उपासक उपासिकाहरू भौतु सब मङ्गल यो पुण्यको अनुभव श्रद्धेय गुरुवर ज्ञान पूर्णिक वास्तविक बन्ती लगाएर श्रद्धेय गुरुवर स्यादव उपनिषद वंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा यो पुण्य प्राप्त भई हित सुख होस्। तपाईँहरू सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् र देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सबैमा यो पुण्यको अनुभवले सबैको हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमोदन गर्न चाहे भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं साम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। र सबै उपासक उपासिकालाई निमन्त्रणा पनि गर्न चाहन्छु। श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसीमा भोलि बिहानैदेखि दिनभरिको बुद्ध जयन्तीको प्रोग्राम कार्यक्रम रहेको हुनाले तपाईँहरू पनि सिद्धिमङ्गल बुद्ध विहारमा आएर बुद्ध जयन्ती मनाउन सक्नुहुन्छ र भगवान बुद्धको अस्थि धातुलाई पनि दर्शन गर्न सक्नुहुन्छ। श्रद्धालु उपासक उपासिकाहरू तपाईँहरू सबैलाई निमन्त्रणा छ। यहाँ भोलिको लागि चाहिँ बिहानैदेखि सबैको लागि जलपान भोजन, सबैको लागि देशना, सबैको लागि बुद्ध पूजा, सबैको लागि सम्पूर्ण व्यवस्था र बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ यहाँ हाम्रो रथ होइन खट जात्राको पनि कार्यक्रम रहेको छ। सबैलाई निमन्त्रणा छ। तपाईँहरूको समय मिलेको छ भने अवश्य पनि सिद्धिमङ्गल बुद्ध विहारको बुद्ध जयन्तीमा एकपल्ट सहभागी भएर पुण्य सञ्चित गर्नु हुनको निमित्त निमन्त्रणा गर्दै बिदा हुन चाहे। भवतु सब मङ्गलम्।